Hello everybody. Namaste. Darshan. हजुरहरु सबै आरामै हुनुहुन्छ होला. I hope everybody are in good health and don't forget to take care of yourself in this pandemic situation. I'm going to show you a video tripod I just ordered online. यो खासै महँगो ट्राइपड होइन, तर मलाई आशा छ राम्रो छ, सही काम गर्छ होला. हजुरहरुले मलाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब माई च्यानल अनि लाइक अनि कमेन्ट पनि गर्न नबिर्सिनु होला. यो हो युनतिङ ब्रान्डको यो भिडियो ट्राइपड. हेर्नुस्, युनतिङ ब्रान्ड. यो ब्रान्डको चाहिँ कम्पनीले निकै यस्तै एक्सेसरिजहरू निकै राम्रो बनाउँदो रहेछ. मैले पनि हेरौँ मैले कस्तो. सरी, यो चाहिँ खास व्हिल हो. म हजुरलाई खोलेर देखाउँछु. यो ट्राइपड राखेर तल व्हिल हुन्छ नि, अनि सरर यसरी चाहिँ भिडियो खिच्दै यसरी सरर यसरी जाने अनि यसरी सरर आउने, ताकि मान्छे हिँडेर यसरी क्यामेरा नहल्लियोस् हैन. यो खास यो भिडियो सुटिङको लागि हो. यो चाहिँ भिडियो ट्राइपड. यो चाहिँ ट्राइपड है खासै. यो एउटै ब्रान्डको. यो चाहिँ व्हिल. यो चाहिँ अब हेरौँ. पहिला ट्राइपड खोलेर हेरौँ है त. यो ट्राइपड र व्हिल एकैचोटि यो एउटै बक्समा आयो नि होइन. यो सेटमा हुन्छ कि अर्डर गर्दाखेरि. यो चाहिँ ट्राइपड. हेर्नु चाहिँ ब्यागसँग आएको छ होइन, चट्ट लाएर कतै जाँदाखेरि होइन चट्ट बोकेर हिँड्नलाई सजिलो होइन. यो चाहिँ हो ट्राइपड, भिडियो ट्राइपड. यो मोबाइल पनि राख्न मिल्छ है यसमा. मोबाइल पनि राखेर भिडियो सुट गर्न मिल्छ. हेर्नुहोस् है, यो यस्तो हुन्छ. यस्तो. यो त लामो भइहाल्छ होइन, हजुरलाई थाहा छँदैछ. यसो टाइट गर्ने अनि यसलाई यो छ यो टाइट गरेर गर्न मिल्ने. यो चाहिँ यसलाई चाहिँ माथि लान मिल्छ त्यसरी होइन. अनि
हामीलाई रोक्न टाइट गर्नु पर्ने नि यहाँ छ बटन हैन अनि चाहिँ अब यहाँ क्यामेरा राखेर हैन ल्याएपछि यो स्पेशली फर भिडियो सुटिङ कति एकदम स्मुथली एकदम के त्यो नहलिकन यसो माथि तल लानु मिल्यो हैन त्यसपछि यसरी घुमाउनै मिल्यो यसलाई अलिकति लुज गर्ने यसरी सर है यो खास गरी भिडियो सुटिङको लागि अनि अब यहाँ एउटा लक छ यो चाहिँ के भन्छ यसलाई यो निकाल्न मिल्छ यो निकालेर हजुरहरूले क्यामेरामा टाइट गर्ने हैन क्यामेरामा टाइट गर्ने त्यसपछि टक्क यहाँ राख्ने अनि यो भयो अनि त्यसपछि यो त कतिसम्म लामो हुँदो रहेछ लानुहोस् है ल्यानुहोस् हैन यतिसम्म हुँदो रहेछ प्राय क्यामेरा हुने अरूसँग जोसँग पनि हुनसक्छ यो ट्राइपड तर यो चाहिँ अलिकति एडभान्स जस्तो लाग्यो मलाई यहाँ हेर्नुहोस् न यो चाहिँ नि रबर राखेको छ यहाँ टक्क चाहिँ जहाँ राखेको पनि टक्क यसरी ग्रिप के टक्क टाइट गरिदिने अब यस्तो भएन यो चाहिँ कति हाइट चाहिँ यति नै यति हाइट हुनु भनेको त धेरै ल्याएर झन्डै म बराबर हैन यहाँ राखेर अब भिडियो सुटिङ गर्ने भन्ने पनि अलिकति हुने हुन्छ तर मिल्छ त्यो क्यामेरामा जुन स्क्रिन हुन्छ त्यो स्क्रिन यता त्यो प्लगिङ क्यामेरामा प्राय स्क्रिन यता फर्काउन मिल्छ नि अनि यो तल राख्ने व्हील सर चाहिँ त्यो भिडियो सुटिङ गर्दाखेरि पनि है ब्यागसँगै आएर चाहिँ यो पनि यस्तै छ यो चाहिँ व्हील हो है खोलेर हेरौँ ब्यागलाई चाहिँ यता चाहिँ व्हील हो हेर्नुहोस् यो चाहिँ यसरी बाँधेर राखेको छ अनि यसलाई यसरी यसरी यस्तै टक्क अड्किन्छ हैन
यसलाई अब यो यहाँ चाहिँ यो व्हीललाई अझै वाइड गर्न मिल्दो रहेछ। हेर्नुहोस् है, यहाँ लक हुन्छ, यतिसम्म हुँदो रहेछ। हेर्नुहोस् है, सबैमा आफूलाई जतिसम्म आवश्यक पर्छ होइन, नत्र भने यति गर्दा पनि हुन्छ। सरी, मेरो टेबल अलिकति सानो भएर हिलाएर चाहिँ। अब यो कसरी चाहिँ गर्ने त भन्दाखेरि, अब यो यो ट्राइपडलाई यसलाई म फेरि होचो बनाउँछु है त। किन भन्दाखेरि यहाँ हजुरलाई यसो देखाउनलाई मात्र मैले यहाँ गरेँ होइन। यसलाई यसरी ठ्याक्क होइन, यहाँ यसकै लागि भनेर बनाएको यो खास होइन। हेर्नुहोस्, अनि यो गरेपछि त्यहाँ यो उसले चाहिँ टाइट गरिदिनु, टाइट गरिदिनु सबैमा यसरी टाइट गर्ने। त्यसपछि अब यसरी भिडियो सुटिङ गर्दाखेरि होइन, यसरी टाइट गर्ने। हजुरले यहाँ हुक राखिदिएको छ, यहाँ फेरि अरू क्यामेरा झोला चिपिन राखेर फेरि युज गर्न सक्नुहुन्छ। यो यहाँ चिम्लाएर यसले राम्रो छ यो क्वालिटीको। हजुरले चाहनुहुन्छ भने पनि अहिले अनलाइनबाट सजिलै अर्डर गर्न सकिन्छ। एकदम राम्रो रहेछ, मलाई चाहिँ राम्रो लाग्यो। यति गरेपछि चट्ट लगाएर यसको ब्याग हुन्छ, ट्राभलिङ गर्दाखेरि चट्ट लगाएर ब्यागमा यही हो। अब यसलाई फेरि फोल्डिङ गर्नु पऱ्यो नि, यो बटन छ नि यहाँ, यो यस्तो लिफ्ट गरिदिने होइन, लिफ्ट गरेर यसलाई यसो तल झारेपछि बेल्ट चाहिँ यो बेल्टले चट्ट लगाएर यसरी गरिदिएपछि यो टाइट भएर बस्छ होइन, ब्यागमा राख्नु अगाडि।
ल हजुरलाई धेरै धेरै धन्यवाद छ भिडियो हेरिदिनु भएकोमा। कुनै जिज्ञासा छ भने कमेन्ट्समा राख्नु होला, के सोध्नु छ भने। If you haven't subscribed my channel, please subscribe now. And I would like to say thank you very much for watching this video. हजुरको दिन शुभ रहोस्, सधैँभरि सेफ रहनु होला यो चाहिँ डिफिकल्ट घडीमा। आफ्नो स्वास्थ्यको राम्रो ख्याल राख्नु होला। हस्, नमस्ते दर्शन।